मेष राशि हुनुभएका व्यक्तिहरूको लागि सप्तम स्थानमा सूर्यको प्रभाव बन्नेछ। त्यो कारणले गर्दाखेरि पनि तपाईको अलिकति साझेदारीमा गरेका व्यापार बिजनेसहरू हुन्छन्, किनकि सूर्य सँगसँगै तपाईको मंगल पनि स्थित रहनेछ, बुध पनि स्थित रहनेछ लगभग 10-12 दिनको समय। र त्यो कारणले गर्दा साझेदारी पार्टनरशिपमा डिस्कसको वातावरणहरू बन्न सक्छ। 10-12 गतेसम्मको समय नयाँ कुनै कामहरू गर्न खोज्दै हुनुहुन्छ पार्टनरशिपमा भने त्यसले तपाईलाई समस्या ल्याउन सक्छ। तपाईको दाम्पत्य जीवनले तपाईलाई दुःख दिन सक्छ। तपाईको अर्को पाटो भने यतिखेर म विवाह गरौँ अथवा विवाहको लागि कुरा अगाडि बढाउँ भन्ने विचार गर्दै हुनुहुन्छ भने त्यसले पनि तपाईलाई समस्या ल्याउन सक्छ। तर 10-12 गते पछाडिको समय भने तपाईको आर्थिक उन्नति, आर्थिक प्रगति राम्रो रहन सक्छ। गरिरहेको व्यापार व्यवसायहरू फस्टाएर जान सक्छ। दाम्पत्य जीवन सुमधुर रहन सक्छ। विवाहमा आइरहेको समस्याहरू पनि कम हुँदै जान सक्छ। अझ स्पेशल जो व्यक्तिहरू शेयर मार्केटमा लागिराख्नु भएको छ, कृषि जनित काम गरिराख्नु भएको छ, अकाउन्ट फिल्डमा हुनुहुन्छ, ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ नयाँ जागिरहरू राम्रो भइदिन सक्ने, पदोन्नतिका सम्भावनाहरू बनाइदिन सक्ने, यही सेक्टरमा सरकारी जागिरहरू ट्राई गर्नुहुने व्यक्तिहरूको लागि राम्रो र उत्कृष्ट अवस्थाहरूलाई मान्न बुझ्न सकिन्छ। वृष राशि हुनुहुने व्यक्तिहरूको लागि 10-12 गतेसम्मको समय अलिकति ऋण र रोगबाट भने जोगिनु होला र अलिकति कम्पिटिसनमा जानबाट जोगिनु होला। अन्यथा तपाईलाई यति धेरै कम्पिटिसनमा लगिदिन्छ कि त्यो कम्पिटिसनमा धेरै जाने कारणले गर्दा के हुन्छ, तपाईलाई चाहिँ होपलेस बनाइदिने काम गर्छ। ओहो मेरो त अब नहुने रहेछ, मेरो बिग्रिने रहेछ, मेरो समस्या आउने रहेछ भन्ने खालको पक्षहरूतिर तपाईँ जान सक्नुहुन्छ। ऋणको लागि ट्राई गरिराख्नु भएको छ, त्यो पनि काम नबनेर त्यहाँ समस्या भइदिन सक्छ। ऋण तिर्नलाई खोजिराख्नु भएको छ, त्यो समस्या छ। स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्छन्। थोरै सतर्कता अपनाउनुहोस्। तर 10-12 गते पछाडिको समय जुन तपाईको लागि छ, तपाईँ कम्पिटिसनमा जुत्दा पनि कम्पिटिसनमा तपाईहरू पास हुन सक्ने, अथवा तपाईँ चाहिँ यतिखेर के ट्राई गर डक्टर पढ्छु भन्दै हुनुहुन्थ्यो, तपाईँ यतिखेर हिलिङहरू सिक्छु भन्दै हुनुहुन्थ्यो, तपाईँ यतिखेर साइकोलोजी पढ्छु भन्दै हुनुहुन्थ्यो, यतिखेर तपाईँ जागिरको लागि ट्राई गरिराख्नु भएको थियो, यो तपाईँको लागि बेस्ट छ। र यो समय भनेको तपाईँको पदोन्नतिको लागि पनि राम्रो समय बनिराखेको छ। अझ तपाईँले गरेको मेहनत, तपाईँले गरेको परिश्रमको आधारमा राम्रो प्रतिफल पाउन सक्नुहुन्छ भने तपाईँलाई तपाईँको दैनिक दिनचर्या सप्रिने कारणले गर्दा असाध्यै धेरै राम्रो र उत्कृष्ट बनेर जान सक्नेछ। मिथुन राशि हुनुहुने व्यक्तिहरूले 12 गतेसम्मको समय आफ्नो सन्तानको पक्षलाई विचार पुर्याउनुहोस्, अलिकति सतर्कता अपनाउनुहोस्। अझै गर्भवती महिलाले धेरै सतर्कता अपनाउनु जरुरी छ। र तपाईको आर्थिक इन्कमका पाटाहरू, आर्थिक पक्षका पाटाहरू पनि राम्रो रहन सक्छन्। तपाईको इच्छा पूर्तिको घर बलियो बन्दै जान सक्छ र त्यसले पनि तपाईलाई कुनै न कुनै नाफा र उन्नति प्रगतिहरू गराउनतर्फ लाग्न सक्छ भने तपाईको लागि 12 गते पछाडिको समय अध्ययनको लागि तपाईँ विदेश जान खोज्दै हुनुहुन्छ, त्यो तपाईँको लागि राम्रो भइदिन सक्छ। तपाईको सन्तानको लागि के नयाँ कामहरू गर्न खोज्दै हुनुहुन्छ, त्यो तपाईँको पक्षमा आइदिन सक्छ। तपाईँको बुद्धि र विवेक एकदम चतुर रहने कारणले त्यो कामहरू बन्न सक्छन्। प्रेमलाई विवाहमा परिणत गर्न सक्नुहुन्छ अथवा प्रेम पर्न सक्छ हैन। अथवा तपाईँ चाहिँ यतिखेर कुनै पनि शिक्षक नै पेसामा हुनुहुन्थ्यो, बोल्ने काम गर्दै हुनुहुन्थ्यो, मिडिया सेक्टरमा हुनुहुन्थ्यो भने तपाईँको लागि एउटा राम्रो समय बनिराखेको छ। कर्कट राशि हुनुहुने व्यक्तिहरूले घर परिवारको माहौललाई लिएर तपाईँलाई तनाव सृजना भइदिन सक्छ। सतर्कता अपनाउनुहोस् 12 गतेसम्मको समय। र अलिकति मनमा अशान्तपनहरू छाउने, तपाईँले ड्राइभ गर्दै कतै यात्रा गर्दै हुन्छ भने अलिकति चोटपटकहरू लाग्न सक्ने अथवा गाडीहरू बिग्रिन सक्ने सम्भावनाहरू छन्। तर 12 गते पछाडिको समय तपाईँको मनमा एउटा आनन्दपनहरू पनि छाउन सक्छ। घर परिवारका जुन प्रब्लम थियो त्यो पनि मिल्दै जान सक्छ। बिग्रिरहेको कामहरू बन्दै जान सक्छन्। तपाईँले नयाँ ठाउँमा जागिरहरू पाउन सक्ने अथवा चाहिँ घरहरू किन्न सक्ने, गाडीहरू किन्न सक्ने, गाडीहरू जोड्न सक्ने है। अथवा तपाईँको कर्ममा चाहिँ कुनै पदोन्नति हुन सक्ने, विदेशमा नै तपाईँले घरहरू, जग्गा जमिनहरू जोड्न सक्ने अवस्थाहरू पनि तपाईँको लागि देख्न बुझ्न सकिन्छ।